यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। भीमरावलको गिरी जिल्ला अछाममा एमाले अध्यक्ष केपी शर्मा ओली आमसभालाई सम्बोधन गर्ने तयारी। सरकारले सामाजिक सञ्जाल बन्द होइन नियमन गर्न लागेको गृहमन्त्री नालकाजी श्रेष्ठको भनाई। इमरान खानको पार्टीको नयाँ अध्यक्ष बने ब्यारिस्टर खान। युपी पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। हिमाली र हिमाली जनताको रक्षा गर्न प्रधानमन्त्रीको अपिल। भारतीय नौसेनामा पहिलो पटक महिला अधिकारीले जहाजको कमान्ड गर्ने। गुणस्तरीय सेवा प्रवाहमा ध्यान दिनुपर्ने रेखा शर्माको भनाइ। टिकटक बाहेक अरू सामाजिक सञ्जाल बन्द गर्ने भनेका छैनौ। गृहमन्त्री नारायणकाजी श्रेष्ठ अराजकता फैलाउने छुट कसैलाई पनि दिनु हुँदैन। काङ्ग्रेसको पहिलो लुम्बिनी प्रदेश सम्मेलन आजबाट सुरु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज मलेसिया प्रस्थान गर्दै के छ त कार्यक्रम, यसबारेमा जानकारी। श्रीमतीलाई ज्यान मार्ने धम्की दिएका पुरुष पेस्तोल सहित प्रहरीको नियन्त्रण। सरकार धर्मरमा पर्ने सङ्केत ढल्न सक्ने यस्ता छन् कारण। काङ्ग्रेसमा उड्दै हिन्दू राज्यको मुद्दा। मन्दिरतिर मोड्दै प्रचण्ड र केपी ओली। प्रदेशसभाबाट पारित बजेट प्रदेश प्रमुखद्वारा प्रमाणीकरण। सबै अधिकार केन्द्रमै राखेर कसरी संहिताको अनुभूति हुन्छ, डाशेखर कोइराला। नक्कली भुटानी शरणार्थी प्रकरणमा 9 जना थुनामै रहने, 10 जना छुट्ने, कति कति धरोटीमा छुट्दैछन्, यसबारेमा पनि सम्पूर्ण जानकारी। शरणार्थी प्रकरण टोपबहादुर रायमाझी थुनामै छोरा सन्दीपलाई 30 लाख धरोटीमा छाड्न उच्च अदालतको आदेश। र अबको चुनावमा नेकपा एमाले बहुमत ल्याउन नसके देश नजोगिने एमाले अध्यक्ष ओलीको भलाई। सार्वभौम सत्ता स्वाधीनता र भौगोलिक अखण्डता बचाउनु आजको आवश्यकता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोस्। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले कानुनलाई हातमा लिने र अराजकता फैलाउनेहरूलाई छुट दिन नसकिने बताएका छन्। त्यस्तै अहिले विभिन्न पक्षबाट राजतन्त्रको पक्ष तथा गणतन्त्रको विरोधमा भइरहेका गतिविधिहरूलाई सरकारले चुनौतीको रूपमा नलिएको समिति स्पष्ट पारेका छन्। भरतपुर विमानस्थलमा आज पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई कार्यान्वयन गर्न अवरोध गर्ने स्थिति आउन नदिने बताएका छन्। संविधानले हस्तगत गरेको लोकतान्त्रिक प्रणालीले नागरिकलाई दिएको अधिकार सुनिश्चित गर्नुपर्नेमा गृहमन्त्री श्रेष्ठको जोड छ। उनले भने अहिले जुन प्रकारको गतिविधि गर्न खोजिएको छ त्यसलाई व्यवस्थामाथि नै ठूलो चुनौतीका रूपमा लिएका छैनौँ। संविधान र लोकतान्त्रिक पद्धतिलाई रक्षा गर्नका लागि अझै गम्भीरतापूर्वक सरकार लागि पर्नुपर्ने उनको भनाइ छ। मङ्सिर 7 गतेदेखि दुर्गा प्रसाईको नेतृत्वमा संहिताको विरुद्ध र राजतन्त्रको पक्षमा काठमाडौँमा नियमित रूपमा आन्दोलन भइरहेको छ। त्यस्तै सरकारले टिकटकमा लगाएको प्रतिबन्धप्रति पनि आम जनस्तरबाट सरकार आलोचित बनेको छ। यिनै विषय सन्दर्भलाई लिएर श्रेष्ठले अगाडि भने सामाजिक सञ्जाललाई बन्द गर्ने कुरा हामीले गरेका छैनौँ, एउटा टिकटकमाथि यस प्रकारको निर्णय गरेको हो, अन्य सामाजिक सञ्जाल बन्द गर्न लागेको हो भन्ने प्रश्नमा उनले थपे अरू सामाजिक सञ्जालका बारेमा चर्चा परिचर्चा भइरहेको छ, त्यो कुरा सत्य होइन, हामी नियमन गर्छौँ। सामाजिक सञ्जालले लोकतन्त्र सामाजिक एकता व्यक्तिको एउटा स्वतन्त्र बाँच्न पाउने अधिकार सभ्यता संस्कृतिलाई रक्षा गर्न योगदान पुर्याउनु पर्ने गृहमन्त्री श्रेष्ठले बताएका छन्। उनले भने हामी स्वतन्त्रलाई कुण्ठित गर्दैनौँ, हामी यसलाई नियमन गर्ने दिशातर्फ मात्रै गइरहेका छौँ। संहिताको रक्षा त्यसलाई अझ परिमार्जन गर्ने र कार्यान्वयनको प्रक्रियामा जाने मन्त्री श्रेष्ठको भनाइ छ। उनले भने एकाध त्यस्ता आवाज आउँछन् भने हामीले त्यसलाई अन्यथा ठान्नु हुँदैन, त्यस्तो आवाज राख्न पाउने अधिकारको पनि हामी रक्षा गर्छौँ। दर्शक महानुभाव, त्यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्व जलवायु सम्मेलन COP28 शनिबार सम्बोधन गरेका छन्। संयुक्त अरब इमिरेट्स UAE को दुबईमा जारी सम्मेलनमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनका कारण नेपालले भोगिरहेको समस्याबारे विश्व समुदायको ध्यान आकर्षण गराएका छन्।
हरित गृह ग्यास उत्सर्जनमा आफूहरूको कुनै भूमिका नरहेको तर सबैभन्दा धेरै क्षति बेहोर्नु परेको भन्दै प्रधानमन्त्री प्रचण्डले भने, म यहाँ मेरा निर्दोष नागरिकको जलवायु न्यायका लागि उपस्थित भएको छु। जलवायु परिवर्तनकै कारण नेपाली नागरिकको बाढी, पहिरो, आगलागी जस्ता प्राकृतिक विपत्तिको सामना गरिरहेको भन्दै प्रचण्डले अब यसलाई रोक्नुपर्ने बताएका छन्। बढ्दो तापमानका कारण हिउँ पग्लिरहेकाले हिमालहरू काला पत्थरमा परिणत हुँदै गएको र हिमाल तथा हिम नदीहरू फुट्ने खतरा बढेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका सभापति रवि लामिछाने आज मलेसिया जाँदैछन्। लामिछाने राति पाउने 10 बजे मलेसिया प्रस्थान गर्ने पार्टीकी सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिन्। भ्रमणका क्रममा उनले नेपाली शुभेच्छुक र समर्थकहरूसँग भेटघाट गर्ने र धन्यवाद दिने कार्यक्रम रहेको रावलले बताएकी छन्। सभापति लामिछाने मलेसियाबाट मङ्सिर 19 गते स्वदेश फर्किनेछन्। स्वदेश फर्किएको भोलिपल्टै फेरि उनी कतार जाने कार्यक्रम रहेको सहप्रवक्ता रावलले बताइन्। उनले कतारबाटै बेलायत जान्छन्। सभापति लामिछाने मङ्सिर 29 गते स्वदेश फर्किने कार्यक्रम तय भएको छ। सभापति लामिछाने विदेश भ्रमणमा जाने भएपछि पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डोलप्रसाद अर्याललाई दिएको छ। भ्रमणमा सभापति लामिछानेसँगै सहमहामन्त्री कविन्द्र बुर्लाकोटी र सहकोषाध्यक्ष दीपक बोहरा पनि सहभागी हुनेछन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 चुनावमा नेकपा एमाले एकल बहुमत ल्याउन नसके यो देश नै रहन्छ कि रहँदैन भन्ने आशंका रहेको बताएका छन्। शुक्रबार डडेलधुरामा आयोजित महाकाली मेची अभियान अन्तर्गतको सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गठबन्धन रहिराखै सम्हाल्नै नसक्ने गरी देशलाई बर्बादीमा लग्ने बताए। उनले 2084 चुनावमा नेकपा एमालेको नेतृत्वमा सरकार हुनुपर्ने बताएका छन्। उनले वर्तमान सरकार हल्लिरहेको सरकार ढाल्नु पर्ने नपर्ने बताए। उनले नेपाली काङ्ग्रेस प्रचण्ड पदको भरिया बनेर हिँडिरहेको बताएका छन्। उनले भने, सरकारका वरिपरिका मानिसहरू भ्रष्टाचारलाई चुर्लुमा डुबेका छन्। सत्ताधारीहरूको प्रचार अभियान एमाले केपी ओली एमालेका नेताहरूको विरुद्ध भ्रष्टाचारको विभिन्न नचाहिने कुरा उचालेर बसेको छ। जनतालाई अलमलाउने काम गरिरहेका छन्। नेकपा एमाले देश बनाउने सङ्कल्प बोकेर हिँडेको पार्टी हो। यो सुन तस्करी कमिसनखोरी भ्रष्टाचारमा लाग्दैन, देश बनाउने काममा लाग्छ। यो गठबन्धन कन्थ कदाचित टिक्यो भने पनि सम्हाल्नै नसक्ने गरी देशलाई बर्बादीमा लग्नेछ। यदि 2084 चुनावमा पनि नेकपा एमाले एकल बहुमत ल्याएन भने देश रहन्छ कि रहँदैन, देश बर्बाद त भइसक्यो, अझ बर्बाद हुनेछ। त्यसकारण 2084 चुनावमा नेकपा एमालेको नेतृत्वमा सरकार हुनुपर्छ। यो सरकार कसैले ढाल्नु पर्दैन, सरकार हल्लिरहेको छ, चर्याक मर्याक छ। यो सरकार कुनै समय आफै ढल्न सक्छ। यो कुनै खुट्टा भएको सरकार नै होइन, यो त गठबन्धनका छेस्का टिकाएर अडेको सरकार हो। यसका कुनै सिद्धान्त छैन, नीति छैन। यो सरकार माओवादीको प्रचण्डको नीतिमा हिँड्न खोजेको छ तर सकेको छैन। नेपाली काङ्ग्रेस प्रचण्ड पदको भरिया बनेर हिँडिरहेको छ। अध्यक्ष ओलीले सरकारका वरपरका मानिसहरू भ्रष्टाचारमा लिप्त भएको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसगरी उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न 20 जना मध्ये 9 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश सदर गरेको छ। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, सरकारका निलम्बित सचिव टेकनारायण पाण्डे, डा इन्द्रजित राई, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, विक्रम भन्ने, गोविन्द कुमार चौधरी, सन्देश शर्मा र आङटावा शेर्पालाई थुनामा पठाउने जिल्लाको आदेश सदर गरेको हो। पूर्वपक्ष थुनामा पठाउने जिल्ला अदालतको आदेश बदर गर्न माग गर्दै दायर निवेदन पर सुनाई गर्दै न्यायाधीश दै जनक पाण्डे र प्रकाश खरेलको इजलासले शुक्रबार यस्तो आदेश दिएको हो। इजलासले 6 जनालाई धरोटीमा र 4 जनालाई साधारण तारिकमा छाड्न आदेश दिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसीलाई 10 लाख, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीपलाई 30 लाख, भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई 15 लाख रुपियाँ धरोटीमा छाड्न आदेश भएको अदालतका सहप्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिएका छन्। त्यसै गरी हरिभक्त महर्जन र रामशरण केसीसँग 15-15 लाख र शमशेर मियासँग 10 लाख रुपियाँ धरोटी माग गरिएको छ। लक्ष्मी महर्जन, आशिष बुढाथोकी, केशव तुलाधर र टङ्क कुमारलाई कुमार गुरुङलाई भने साधारण तारिकमा छाड्न आदेश दिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडका हकमा भने 2 न्यायाधीशबीच राय बाँझिएको छ। न्यायाधीश जनक पाण्डेले 30 लाख रुपियाँ धरोटी छाड्ने आदेश गरे पनि न्यायाधीश प्रकाश खरेलले त्यसमा सहमत हुन नसक्ने राय दिएपछि तेस्रो न्यायाधीश समक्ष पेश गर्ने आदेश भएको अदालतका प्रवक्ता भट्टराईले जानकारी दिएका छन्।